Hey guys, what's up? I'm Sajan Editz and welcome back to my channel. I hope हजुरहरु सबैजना सन्चै हुनुहुन्छ। र गाइस आज पनि मैले एउटा नयाँ टाइपको एडिटिङ लिएर आएको छु र एडिटिङ चाहिँ गर्ल्स फोटो एडिटिङ हुनेछ र फोटो चाहिँ के यस्तो प्रकारको हुनेछ र यो एडिटिङमा मैले जति पनि ब्याकग्राउन्ड PNG हरु युज गर्छु त्यो सब मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गर्दा यदि केही प्रब्लम आउँछ भनेदेखि मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ, मैले फेसबुकको लिंक पनि तल राखिदिन्छु। र यदि हजुरहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, शेयर गरिदिनु होला। र अब भिडियो तर्फे जाम। लेट्स गो फर इट। गाइस यो फोटो एडिटिङको लागि चाहिँ हजुरलाई यो ब्याकग्राउन्ड लिनुपर्ने हुन्छ है। र यो ब्याकग्राउन्डको लिंक चाहिँ मैले तल डिस्क्रिप्सनमा नि दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गरिसकेपछि हामी सिम्पली हाम्रो एड फोटोमा जान्छौँ र एड फोटोमा गएर हाम्रो यो डुअल टोन वाला डबल लाइट वाला PNG लिन्छौँ र यसलाई हामी फुल स्क्रिन गरेर यसरी अनि यसको ओपेसिटीलाई हामी कम गरिदिन्छौँ र हामी एउटा डन गरिदिन्छौँ। र डन गरिसकेपछि हामी फेरि हाम्रो एड फोटोमै जान्छौँ र एड फोटोमा गएर हामी हाम्रो विन्सको PNG लिन्छौँ र विन्सको PNG लाई नै हामी फुल स्क्रिन गरिदिन्छौँ र यसलाई हामी ब्लेन्डिङमा गएर स्क्रिन गरिदिन्छौँ। स्क्रिन गरिसकेपछि हामी यसलाई यसरी हाम्रो यहाँ यसरी बिचमा मिलाएर माथिपट्टि यसरी मिलाएर हामी राखिदिन्छौँ र हामी हाम्रो डन गर्छौँ। डन गरिसकेपछि सिम्पली हामी हाम्रो फेरि एड फोटोमा जान्छौँ र एड फोटोमा गइसकेपछि हामी हाम्रो यो सर्कलवाला PNG लिन्छौँ, लाइट सर्कलवाला, र हामी यहाँ ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ। स्क्रिन गरेपछि हामी यसलाई यहाँ यसरी तलपट्टि राखिदिन्छौँ र अब हामी अहिले नै हामी एउटा डन गर्दैनौँ र यो हुन्छ साइडमा थिच्यो भने हाम्रो फेरि यहाँ एड फोटोवाला लाइनहरू आउँछ र एड फोटोमा गएर हामी हाम्रो मोडेललाई लिन्छौँ र मोडेललाई हामी हाम्रो क्रप गर्छौँ यति जति त्यसरी हामी क्रप गर्छौँ अनि हामी सिम्पली यसलाई यसरी यहाँ राखिदिन्छौँ। म हजुरहरूलाई एकदम सजिलो तरिकाले सिकाइरहेको छु है एडिटिङ चाहिँ। र यसरी हामी यसरी यसो बिचमा मिलाएर राखिदिन्छौँ र यसको ओपेसिटी कम गरेर इरेजरमा गएर यसको इरेजरमा गएर हार्डनेस फुल र साइज सानो गरेर जुन यो लाइन भन्दा बाहिर आउँछ यसलाई हामी यसरी इरेज गर्छौँ। र हामी डन गरेर यसको ओपेसिटीलाई फेरि फुल गरिदिन्छौँ र फुल गरिदिसकेपछि सिम्पली हामी यहाँबाट डन गरिदिन्छौँ। र यदि हजुरलाई यो ब्याकग्राउन्ड कसरी इरेज गर्ने फोटोको आउँदैन भने मेरो फर्स्ट भिडियो छ, त्यसलाई गएर हेर्न सक्नुहुनेछ है। र यदि गरिसकेपछि हामी सिम्पली हाम्रो यहाँ ड्र टुलमा गएर यसलाई सेभ गरिदिन्छौँ र सेभ गरिदिसकेपछि सिम्पली हामी अब हाम्रो लाइट रुमलाई ओपन गर्छौँ। हाम्रो यहाँ लाइट रुम ओपन भइसकेको छ र लाइट रुम ओपन भइसकेपछि हामी सिम्पली हाम्रो एड फोटोमा जान्छौँ र जुन हामीले पिक्सआर्टमा एडिट गरेको फोटो थियो त्यसलाई लिन्छौँ हामी। हाम्रो एड भइसकेको छ, अल फोटोमा गएर त्यो फोटोलाई हामी यसरी दिन्छौँ। लिइसकेपछि सिम्पली हामी यसको यहाँ लाइटमा गएर यसको स्याडोलाई बढाउँछौँ र ब्ल्याकलाई कम गरिदिन्छौँ। ब्ल्याक कम गर्न साथ हाम्रो फोटोमा डार्क आइसकेको छ र हामी सिम्पली हाम्रो तल कलरमा जान्छौँ र कलरमा गएपछि हामी यहाँबाट एज सर्ट भन्ने चाहिँ यसलाई कस्टम गर्छौँ र कस्टम गरेपछि यसलाई माथि गएर यसको स्याचुरेसन हल्का माइनस गर्छौँ ओरेन्जको सेकेन्डको र यसको लुमिनेन्स बढाइदिन्छौँ कि हाम्रो फेसमा ब्राइट आओस् भनेर। र अब हामी यहाँ सिम्पली हाम्रो ब्लूमा जान्छौँ र ब्लूको स्याचुरेसन हल्का बढाउँछौँ र ह्युलाई हल्का मात्र -5 जति माइनस गरेर स्याचुरेसन बढाउँछौँ र यसको पनि स्याचुरेसन बढाउँछौँ हामी, स्काई ब्लूको पनि स्याचुरेसन बढाउँछौँ र हामी यहाँबाट डन गर्छौँ र यसको भाइब्रेसनलाई हल्का बढाइदिन्छौँ र स्याचुरेसनलाई -6 गरिदिन्छौँ र फेरि हामी तलपट्टि जान्छौँ र यसको
क्ल्यारिटीलाई हल्का बढाउँछौँ। क्ल्यारिटीलाई बढाएपछि भिग्नेटलाई कम गरिदिन्छौँ। भिग्नेटलाई कम गरिदिएपछि हामी फेरि तलपट्टि जान्छौँ। हाम्रो पिक्चरलाई सार्प गरिदिन्छौँ र सार्प गर्दा जति पनि नोइज आउँछ त्यस नोइज हटाउनको लागि हामी नोइज रिड्युसिङ बढाइदिन्छौँ हल्का मात्र। र बढाइसकेपछि हामी हाम्रो सेलेक्टेड टुलमा जान्छौँ र सेलेक्टेड टुल लाइटरुमको प्रिमियम भर्जनमा मात्र आउँछ र प्रिमियम भर्जन मैले तल डिस्क्रिप्सनमा दिएको छु, लिङ्क त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र गइसकेपछि सिम्पली हाम्रो यहाँ सर्कलमा जान्छौँ। सर्कलमा गइसकेपछि हामी फेसमा यसो ट्याप गर्छौँ, फेसमा मात्र। र फेसमा ट्याप गरिसकेपछि यो ब्लू पोइन्टलाई थिचिसकेपछि हाम्रो यहाँ इन्भर्टेड ग्रेनेड भन्ने हुन्छ, त्यसलाई हामी यहाँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि जुन हाम्रो फेसलाई मात्र छोडेर अरू सबैमा रेड हुन्छ। रेड भइसकेपछि हामी हाम्रो यहाँ कलरमा जान्छौँ। कलरमा गएर हाम्रो सेचुरेसनलाई यसरी बढाइदिन्छौँ। बढिसकेपछि हामी यहाँबाट डन गर्छौँ र फेरि सेलेक्टेड टुलमा जान्छौँ र ग्रेनेड चुज गर्छौँ अब चाहिँ। अनि तलबाट यसरी दिएर यसको एक्सपोजर कम गरिदिन्छौँ र हामी यहाँबाट डन गरिदिन्छौँ। सो गाइज हाम्रो फोटो चाहिँ एकदम रेडी भइसकेको छ है र एडिटिङ पनि पुरै भइसकेको छ। पिक्सआर्टमा चाहिँ हाम्रो फोटो के यस्तो प्रकारको थियो है, जुन फोटो हेर्नलाई पनि मजा आएको थिएन। र लाइटरुममा हामीले यसलाई कलर ग्रेडिङ गरिसकेपछि हाम्रो फोटो चाहिँ के यस्तो प्रकारको भइसकेको छ। र अब यसलाई हामी यहाँ सिम्पली यो सेयरमा गएर एक्सपोर्ट एजमा गएर सेभ गरिदिन्छौँ। सो गाइज यो भिडियो यति नै हो र हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र म यस्तै नयाँ नयाँ एडिटिङहरू लिएर रहनेछु र नेक्स्ट कन्सेप्ट केमा चाहिन्छ कमेन्ट गरिदिनु होला। र नेक्स्ट भिडियोमा भेटौँला। तबसम्म एडिटिङ गर्नु, मोज गर्नु, बाई।